अक्सिजन प्लान्ट समुद्घाटन कार्यक्रम भनेर आज हामी कार्यक्रमलाई जोडेका छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि अध्यक्षको आवश्यकता पर्ने भएकोले म यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि भीमस्थाल विकास समितिका अध्यक्ष तथा यस क्षेत्रका अत्यन्त युवा सक्रिय व्यक्तित्व विकास प्रेमी व्यक्तित्व श्री नारायण प्रसाद भण्डारीज्यूलाई म अध्यक्षताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु हाम्रा अभिभावक यस क्षेत्रका लुम्बिनी प्रदेशका स्वास्थ्य सेवाको संभाग तथा युवा व्यक्तित्व हाम्रा अभिभावक माननीय स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री श्री इन्द्रजित थारूज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रीज्यू, कोभिड-19 को महामारीको अवस्था थियो। त्यति बेला हामीले दैनिक 350-400 सिलिन्डर हामीले अक्सिजन ग्यास खोज्नुपर्ने हुन्थ्यो र धेरै जनशक्ति त्यसैमा हामी लगानी गर्नुपर्ने थियो र त्यो समस्याबाट मुक्त पाउनको लागि नेपाल सरकारबाट प्राप्त अख्तियारीबाट हामी अक्सिजनलाई यही उत्पादन गर्नुपर्छ र त्यो अक्सिजनबाट यहीँका बिरामीहरूलाई सेवा गर्नको लागि हामी लाग्नुपर्छ भन्ने अवस्थाबाट हामी अक्सिजन प्लान्ट जडान कार्यमा हामी रह्यौँ र यहाँसम्म आइपुग्दा आज हामीले लगभग लुम्बिनी प्रदेशकै सबैभन्दा ठुलो अक्सिजन प्लान्ट 200 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट हामी जडान कार्यलाई सम्पन्न गरिसकेका छौँ र आज भीमस्थालबाट प्रदान गर्ने यस क्षेत्रका बिरामीहरूलाई त्यही अक्सिजनको अभावबाट कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ सबैभन्दा ठुलो क्षमताको अक्सिजन प्लान्टलाई हामी जोड्यौँ, निर्णय गर्यौँ र आजबाट उत्पादन कार्यलाई हामी अगाडि बढाउन गइरहेका छौँ। आसन ग्रहणको लागि हामी भाग्यमानी छौँ, दुवैजना आउनुभएको छ। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री श्री विमला ओलीज्यू हुनुहुन्छ। म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अभिभावक पाएका छौँ, हामीले आफ्ना कुराहरू राख्नको लागि हामीले थप गरेका प्रगतिका विवरणहरू पाइलाहरू देखाउनको लागि तथा अझै हामीले जोड्ने थप उद्देश्य हाम्रो यहाँको आवश्यकताहरू के छन् भन्ने कुरा आज हामी उहाँहरूलाई सुनाउन र देखाउन पाउनेछौँ। त्यसैले पनि हामीलाई एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। म भीमस्थालको तर्फबाट माननीय मन्त्रीज्यू तथा राज्य मन्त्रीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी म अतिथिको आसन ग्रहणको क्रममा म भीमस्थालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी गीता रेग्मीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्ने कुरा राख्दै म आदरणीय अतिथि महानुभावज्यूहरूलाई प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्लान्टको लागि जोड्नको लागि सहयोग गर्नुहुने इन्जिनियर, सप्लायर्स, आदरणीय व्यक्तित्व धर्म सरलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवा केन्द्र भागमा यो अस्पताल 1990 सालमा स्थापना भई 2035 सालमा 15 शैय्यामा र 2041 सालमा 10 शैय्या थप गरी 25 शैय्या भई हाल 50 शैय्याको लागि प्रस्तावित भए तापनि हामी 120 शैय्यामा बिरामीको उपचार गरिरहेको छु भन्ने कुरा सबैलाई अवगतै रहेछ। मेरो सेवा भीम अस्पतालमा आर्थिक वर्ष 2077 भाद्र 10 गतिबाट प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्य गर्दै आएको भन्ने कुरा छ र विगतको समयमा यहाँ धेरै कुराहरू, धेरै जाँचहरू थिएन। अहिले दिँदै आएको हजुरलाई अवगत गराउन चाहन्छु।
र केही बहिरङ्ग सेवाहरू हामी स्पेसलिटी सेवा थप गरेका छौँ, जसमा पेडियाट्रिक, गाइनियन अप्स तथा अप्थाल्मिक सेवा दिएका छौँ। तर अझ पनि थप्ने प्लान छ, तर गर्न सकेका छैन मैले। त्यस्तै गरेर प्रसुति सेवामा हामी 24 घण्टा सञ्चालनमा छ, जुन चाहिँ नि सिजेरियन सेक्सनबाट दिनहुँ 4-5वटा CS हुँदै गरेको छ। त्यस्तै गरेर नर्मल र कम्प्लिकेटेड डेलिभरी पनि 10 देखि 15वटा पर डे हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर आर्थिक वर्ष 2077-78मा हामी कहाँ टोटल सिजेरियन सेक्सनको सङ्ख्या 596 छ भने नर्मल तथा कम्प्लिकेटेड डेलिभरीको सङ्ख्या 2685वटा भएको हाम्रो चाहिँ रेकर्ड सेक्सनले देखाउँछ। त्यस्तै गरेर यसको लागि म गाइनी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू धेरै नै मेहनत गरेर हामीले यतिसम्म पुर्याउनु भएको छ। त्यस्तै गरेर नयाँ पोस्ट अफ वार्ड र अपरेसन थिएटर पनि हामी निर्माण गरेर राम्रो गुणस्तरीय सेवाहरू दिन गरिरहेका छौँ। त्यस्तै गरेर हामी कहाँ एकद्वार सङ्कट व्यवस्थापन सेवा, एक्सटेन्सिभ सेवा, परिवार नियोजन सेवा, खोप सेवा तथा सँगसँगै फिजियोथेरापी सेवा पनि हामी कहाँ चलिरहेको छ भने हामी अवगत गराउन चाहन्छु। र प्रयोगशाला, एक्सरे, फार्मेसी, काउन्टर यो सबै हामी 24 घण्टा सञ्चालनमा छ, जुन पहिले थिएन। आजदेखि जबदेखि म भिन्न अस्पतालमा आएँ यस्तै कुराहरू व्यवस्थित गर्नुपर्छ, सिस्टमहरू नभएको बेलामा हामी सिस्टम ल्याउनुपर्छ, काउन्टर पनि 24 आवर हुनुपर्छ भन्ने कुराहरू मनमा राखेर सबैको सल्लाह सहयोगबाट आज सबै सेवाहरूमा 24 आवर गर्न सकेको छु भनेर मलाई गर्व लागेको छ। र प्रयोगशालामा एभरेज कुरा गर्दाखेरि ल्याब टेस्टको कुरा गर्दा हामी राम्रो टेस्टहरू गरिरहेछौँ, राम्रै सङ्ख्यामा गरिरहेछ। 326वटा टेस्ट पर डे गर्ने भने रेकर्ड सेक्सनले देखाइरहेछ भन्दाखेरि राम्रो भन्नु पर्यो। पर डे हामी 326वटा केस चाहिँ नि ल्याबबाट प्राप्त भइरहेछ। त्यस्तै गरेर बेसिक टेस्ट बाहेक हामीले स्वास्थ्य टेस्टहरू पनि गरिरहेको छौँ, जसरी TFT, HbA1c, D-डाइमर, ट्युमर मार्कर आदि इत्यादि टेस्टहरू जुन सबै बेग्लै अस्पतालहरूमा, धेरै अस्पताल कमै अस्पतालहरूमा पाउने गर्छ, जुन सेवा हामी डिस्ट्रिक्ट अस्पताल भए पनि यहाँबाट हामी उपलब्ध गराइरहेको छौँ। यो पनि हाम्रो लागि गर्वको कुरा छ। हजुरहरूलाई अवगत छ कोभिडको दोस्रो लहरमा हामी क्षमताभन्दा बढी बिरामीलाई भीम अस्पतालले उपचार दिएको छ, जुन कि यति पेटी सबैमा हामी बसेर उपचार दिएका थियौँ। त्यति बेला मलाई बेड, PP भनेको अब यो भनौँ हतियार नै भन्नु पर्यो कोभिड महामारीको लागि, मेडिसिन, कोभिडको मा खटे कर्मचारी तथा अक्सिजन व्यवस्थापन चुनौती नै थियो मेरो लागि। र 2 महिनासम्म धेरै नै सङ्घर्षपूर्ण अवस्था थियो भन्ने जानकारी गराउन चाहन्छु। रातिको 12-2-3 बजे भन्ने हुन्थेन, जति बेला पनि अक्सिजन सिलिन्डर सकिन लागेको छ भन्ने फोन आउँथ्यो, जुन बेला पनि अक्सिजन सिलिन्डर सर्टेज भइरहेको हुन्थ्यो, डिमान्ड अनुसार फ्याक्ट्रीले आपूर्ति गर्न सकेको थिएन र त्यस पनि अक्सिजन सिलिन्डर कमी हुन्थ्यो। त्यस कारणले अक्सिजनको कमीले मान्छेको मृत्यु होला भन्ने अक्सिजन व्यवस्थापनमा धेरै रातसम्म राति मैले सुत्न पाएको छैन भन्ने हजुरलाई अवगत गराउन चाहन्छु। र व्यवस्थापनकै पार्ट सम्हालेको भएर यो मेरो कर्तव्य पनि थियो कि कसै भए पनि अक्सिजन चाहिँ कम हुनु भएन र अक्सिजनले कमीले गर्दाखेरि हाम्रो कोभिडका बिरामीहरूको मृत्यु हुनु भएन भन्ने मेरो एउटा ठुलो जिम्मेवारी थियो र व्यवस्थापनले गर्दा गरेको जस्तो लाग्यो। तर यो मेरो लागि चुनौती नै थियो। दिनहुँ 300 देखि 400-450 जति हामी सिलिन्डरको लागि हामी अगाडि छाती दौडिरहेको हुन्थ्यो। हरेक फ्याक्ट्रीमा गाडी पठाउनु पर्ने, राति होस् कि 12 बजे होस् कि 2 बजे होस् गाडी पठाएर हामी अक्सिजनको व्यवस्थापन गरेको थियौँ। त्यो सबै हेरेर कि अब यस्तो भोलिको दिनमा फेरि महामारी आयो या फेरि यही महामारी कन्टिन्यू भयो भने अन्त कतै नजानु परोस् भनेर हाम्रो पुरै टिमले सल्लाह गऱ्यौँ कि होइन यो थोरै क्षमताको सिलिन्डरले पुग्दैन, त्यही कारण हामी ठुलो क्षमताको सिलिन्डर राख्नुपर्छ र त्यही हिसाबले हामी 200 सिलिन्डरको भनौँ न ठुलै क्षमताको अक्सिजन प्लान्ट चाहिँ हामी खरिद गर्नेतिर हामी चाहिँ पुग्यौँ र तर प्रदेश यो चाहिँ प्रदेशकै ठुलो प्लान्ट र 2200 क्यापासिटीको आज उद्घाटन गर्न पाउँदा धेरै नै खुसी भएको छु र यो जनानमा हाम्रो स्वास्थ्य मन्त्र सहभागी भई हाम्रो हेल्प गर्नुभएको, सहयोग गर्नुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, निर्देशनालय तथा इन्जिनियर हाम्रो धर्म पौडेलज्यू तथा अमृतज्यू, इलेक्ट्रिसियन भाइ राजन सबैलाई तथा सहयोगी हातहरूलाई सबैले सहयोग गर्नुभयो। यो यहाँ बन्न कष्ट, यो तपाईँको ट्रस्ट बन्नेदेखि लिएर अक्सिजन प्लान्ट ल्याउनसम्म सबै सहयोग गर्नेहरूलाई धेरै हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
अस्पताल टीम, स्वास्थ्य मन्त्रालय, निर्देशनालय, जिल्ला प्रशासन, कोभिड बिरामी व्यवस्थापनदेखि लिएर उपचारसम्म मलाई सहयोग गरिदिनु भएकोमा भीम अस्पतालमा पनि कोभिड बिरामीको उपचार राम्रो भयो भने या भीम अस्पतालमा पनि सेवा राम्रो हुँदैछ भन्ने चिनाउने सहयोग गर्नुभएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। फेरिदेखि यसै गरेर हामी कहाँ नन कोभिड आइसियू पनि छ हैन, जुन कि 3 बेडको आइसियू छ, 2वटा भेन्टिलेटर छ। खास गरेर यसमा प्रत्यक्ष फाइदा कसले लिनु भइरहेछ भने स्नेक बाइटले लिइरहनु भएको छ। हामी कृषि प्रधान देश छौँ र यो एरिया धेरै कृषिबाट कृषि काम हुन्छ र धेरै यसमा चाहिँ सर्पको टोकाइबाट धेरै बिरामी हामी कहाँ हुनुहुन्छ। एकै दिनमा 10वटा 11वटा पनि पुग्नुहुन्छ र सबै बिरामीले गाह्रो हुन्छ भन्ने छैन, तर केही बिरामीलाई तपाईँको भेन्टिलेटरको आवश्यकता पर्छ र हामीले टाइममा भेन्टिलेटरकोमा बिरामीलाई राख्यो भने त्यसलाई बचाउन सक्छौँ र बाँचेको पनि छ। र हाम्रो हिस्ट्रीमा भीम अस्पतालको हिस्ट्रीमै भयो कि हामीले चाहिँ बिरामीहरूलाई 2-4वटा बिरामीलाई अहिलेसम्ममा सुरु भएदेखि हामीले सुरु गरेर बिरामीले बचाएर घर पठाएकोमा यो चाहिँ खासै डाइरेक्ट लिङ्क चाहिँ नि हाम्रो स्नेक बाइटको बिरामीहरूले धेरै सुविधा पाइरहनु भएको छ र यो भनेको इतिहाससँग जोडिएको छ भीम अस्पतालको। त्यस्तै गरेर भेन्टिलेटर तथा आइसियू सञ्चालन टिम डाक्टर समन्ता दाहाल, एनेस्थेसियोलोजिस्ट तथा सिस्टरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको नै पहलले हामी जे गरे पनि त्यो डाक्टर भएन, चलाउने मान्छे भएन भने केही समय चाहिँ यहाँ थियो तर चलाउन मान्छे नभएर हामीले चलाउन सकेनौँ, गर्न सकेनौँ। तर उहाँ आएपछि हामीले चाहिँ नि सञ्चालन गर्न सक्यौँ। त्यसैले डाक्टर समन्ता दाहाललाई हात ताली मारेर उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समग्रमा हेर्दा भीम अस्पताल भएको सबै सेवा सुविधाहरू सुदृढीकरण गर्दै नयाँ सेवा थप गर्दै गुणस्तरीय सेवातिर अगाडि बढ्दैछु। आशा गर्दछु हजुरहरूको सहयोग तथा आशीर्वादले अझ मलाई काम गर्ने ऊर्जा मिल्नेछ तथा आगामी दिनमा भीम अस्पताललाई नमुना अस्पतालको रूपमा परिणत गर्नेछु तथा अन्तमा आगामी दिनमा हजुरहरूको सहयोग तथा माया पाउनेछु भनी यही भन्दै सेवाहरू वास्तवमा भीम अस्पताल 25 बेडको अस्पताल हो र भीम अस्पतालबाट 120 बेडमा क्षमतामा सेवा प्रदान गरिरहेको छ। भीम अस्पतालले वास्तवमा 25 बेडको स्रोत र साधन प्राप्त भएको अस्पतालले 120 चलाउँदा गाह्रो नै हुन्छ र यो 120 बेड चलाउनको लागि अहोरात्र खट्ने स्वास्थ्य कर्मीज्यूहरूलाई सम्मान गर्दै र यो कार्यक्रममा आउनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई स्वागत गरेर बिदा हुनुभएको छ अस्पताल प्रमुख डाक्टर शकुन्तला गुप्ताज्यू। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
यो 1988 सालमा भीम शमशेरको पालामा स्थापित यस अस्पताल 15 शैय्याबाट जुन स्थापित थियो र त्यो आज पनि हामी 25 शैय्यामा मात्रै काम गरिरहेको स्थिति हो र मन्त्रालयबाट हामीले 50 शैय्याको जुन स्वीकृति पाए पनि त्यो 50 शैय्याको चाहिँ हामीले जनशक्ति र त्यो बमोजिमको सेवा सुविधा चाहिँ अहिले हामी पाइरहेका छैनौँ र अहिले 25 बेडको सेवा सुविधामा हामीले चाहिँ अहिले झन्डै 120 बेडको उपचार विभिन्न शीर्षकमा गरेर कोभिड नन कोभिड सम्पूर्ण शीर्षकमा गरेर हामीले 120 बेडको यहाँ सेवा सुविधाहरू उपलब्ध गराएका छौँ र त्यो सेवा सुविधाहरू उपलब्ध गराउने क्रममा हाम्रो चाहिँ जनशक्तिको जुन अभाव छ र जुन स्रोत साधनको अभाव छ भौतिक संरचनाको जुन अभाव छ त्यसलाई व्यवस्थित गर्दै यसलाई 50 शैय्यामा रूपान्तरण गर्दै यहाँका भौतिक पूर्वाधारहरूको विकास गर्दै यो अस्पताललाई यो रूपन्देही जिल्लाको यो अत्याधिक जनसङ्ख्या भएको यो ठुलो जनसङ्ख्या भएको यो जुन क्षेत्रमा जुन हाम्रो गाउँपालिकाहरूको झन्डै 6वटा 8वटा गाउँपालिकाहरूको यो केन्द्र पर्छ र यो चाहिँ एउटा उत्तरी केन्द्र जसरी बुटोल भए जस्तै यो दक्षिणी केन्द्र हो भैरवा र भैरवा मात्रै नभएर यो परासी नवलपरासी र कपिलवस्तु वास्तवमा कोभिडको समयमा हामीले लुम्बिनी प्रदेशभरिको बिरामीहरूलाई नै हामीले उपचार सेवा दिएको र यस्तो महत्त्वपूर्ण अस्पताललाई अब हामीले स्तर उन्नति गरेर आज माननीय मन्त्रीज्यू र राज्य मन्त्रीज्यूलाई आज यस अस्पतालमा हामीले आज स्वागत गर्न पाएका छौँ उहाँहरूलाई यहाँका केही कुराहरू सुनाउन पाएका छौँ आज हामी गौरवान्वित छौँ र उहाँहरूले पनि यो कुराहरू बुझेर कम्तीमा चाहिँ यो अस्पताललाई स्तर उन्नति गर्ने क्रममा उहाँ सहयोग गर्नुहुनेछ भन्ने पनि हामी अपेक्षा लिएका छौँ र यो अघि नै डाक्टर साहबले भन्नुभयो हामी कोभिडको समयमा हामीले चाहिँ धेरै दुःख पायौँ र सेवा पनि दियौँ दुःख मात्रै पाएको होइन कि सेवा पनि अक्सिजनको परिपूर्ति गर्दै हामी सेवा दिइरहेका थियौँ र त्यो अप्ठ्यारो परिस्थितिमा पनि यहाँका डाक्टर नर्सहरूले जुन अहोरात्र नभनिकन जुन खटेर काम गर्नुभयो र त्यो समयमा हाम्रो अस्पताल एउटा राष्ट्रिय लेभलमै समाचार बन्ने गरेको थियो यहाँले यो अस्पतालले दिएको सेवाको विषयमा तमाम पत्रकारज्यूहरूले चाहिँ राम्रो समाचारहरू सम्प्रेषण गर्नुभएको थियो र त्यो समाचार राष्ट्रिय स्तरको समाचार पनि बनेको थियो र आज अब यो अस्पताललाई अब जुन महामारी थर्ड स्टेजका कुराहरू आइरहेका छन् अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कोभिड अझै गइसकेको छैन र कोभिड चाहिँ भित्रै छ तर पहिचान नभएको मात्रै हो र कोभिड फेरि बढ्न सक्छ र त्यसको तयारीमा पनि हामी जानुपर्ने हुन्छ त्यसो गर्दाखेरि हिजोको स्थितिमा हिजो 350-400 सिलिन्डर हामीले यहाँ खपत हुँदै गर्दा हामी जुन किसिमले दुःख पायौँ र घन्टामा अब 1 घन्टा सिलिन्डर आएन भने यतिजना मान्छेको मृत्यु हुँदैछ भन्ने जुन तनावमा हामीले काम गऱ्यौँ त्यो तनावलाई हटाउनको लागि हामीले चाहिँ त्यति बेला चाहिँ हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन एउटा रकम प्राप्त गरेका थियौँ हामी त्यो रकमले हामीले 200 सिलिन्डरको जुन अक्सिजन प्लान्ट चाहिँ अघि बढायौँ त्यो अक्सिजन प्लान्ट अघि बढाउँदै गर्दा हामीलाई मन्त्रालयबाट मात्रै नभएर धेरै ठाउँबाट यो ठुलो क्यापासिटीको भयो यो यत्रो आवश्यकता पर्दैन थियो भन्ने सल्लाह र सुझाव आएका थिए तर हामीले यहाँको दुःख देखेर यहाँ हामीले भोगेको दुःख देखेर र यहाँको जुन बिरामीहरूले अक्सिजन नपाएको स्थितिमा भोलि थर्ड स्टेज आयो भने कम्तीमा हामीसँग 60-70% सिलिन्डर उत्पादन हुन सक्यो भने अरू त हामी फेरि पनि थोरै धेरै खोल्न सक्छौँ भनेर हामीले 200 सिलिन्डरको यो चाहिँ क्यापासिटीको यो अटोमेटिक प्लान्ट हो यो प्लान्टको विषयमा अहिले हाम्रो प्लान्ट हामीलाई चाहिँ सप्लाई गर्ने कम्पनीको तर्फबाट इन्जिनियर धर्म सरले केही जानकारी गराउनुहुनेछ यो अत्याधुनिक प्लान्ट हो र यो नर्मल अहिले चाहिँ जनरल अहिले लगाइरहेका उद्योगभन्दा यो धेरै फरक प्रकृतिको छ र यो ल्याउन पनि हामीलाई धेरै टाइम लाग्यो उहाँहरूलाई हामीले 3 चोटि 4 चोटिसम्म समय थप गऱ्यौँ र समय थप गरेर भए पनि उहाँहरूले यो चाहिँ युरोपियन कन्ट्रीको टर्कीबाट यो प्लान्ट चाहिँ उहाँहरूले ल्याइ पुर्याउनु भयो र आज जडान गर्नुभयो यो अत्यन्तै हामीलाई चाहिँ यो भोलि खपत होला नहोला अथवा यसमा भोलि लागत एक्सपेन्स बढ्ला अथवा यसबाट हामीले आम्दानीको स्रोत रूपान्तरण गरौँला त्यो भोलिको दिनमा छ तर आज हामी लामो समय लगाएर भए पनि एउटा चाहिँ भीम अस्पताललाई स्रोत साधनमा एउटा अक्सिजनमा हामीले जुन आत्मनिर्भर गरेका छौँ र यो आत्मनिर्भर गर्दै भोलि यो हामीलाई आवश्यकताभन्दा बढी भयो भने जसरी हामीले चाहिँ मेडिकलबाट फार्मेसीबाट औषधि बिक्री वितरण गर्छौँ केही डिस्काउन्ट गरेर त्यस्तै यो अक्सिजनलाई पनि हामी केही डिस्काउन्ट गरेर यहाँका उद्योगहरूलाई यहाँका अस्पतालहरूलाई हामीले चाहिँ यो वितरण गरेर यसलाई एउटा आम्दानीको स्रोतको रूपमा यसलाई हामीले परिणत गर्ने कुरा पनि हामीले चाहिँ सोचिरहेका छौँ र त्यो भोलि त्यो चाहिँ निर्णय गरेर हामी अगाडि बढ्ने कुरा पनि म राख्न चाहन्छु।
सङ्घ संस्थाहरू, दाताहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिक दलहरू सबैले हातमा हात मिलाएर जसरी यसलाई एकीबद्धता गरेर अगाडि सफल पार्नुभयो र अबका दिनमा पनि यो अस्पताललाई सुविधा सम्पन्न बनाउन, यो अस्पताललाई 50 बेडमा स्तन उन्नति जुन निर्णय भइसकेको छ त्यसको दरबन्दी मन्त्रालयमा मन्त्रीज्यू र राज्य मन्त्रीज्यू र हाम्रो चाहिँ वरिष्ठ अधिकृत पनि यही हुनुहुन्छ मन्त्रालयका, उहाँहरूबाट यो चाहिँ हामीलाई सहयोग भयो भने 50 बेडको जनशक्तिको हामीले प्राप्त गऱ्यौँ भने यहाँ हामीले यो अस्पताललाई धेरै सुधार गर्ने सोचेका छौँ। यो अस्पतालमा अब नयाँ भवन बन्दैछ। अब चाहिँ झन्डै 17 करोडको जुन टेन्डर सम्झौता भएर आधुनिक अत्याधुनिक प्रसुति गृह बन्दैछ त्यसको चाहिँ हामीले तिहारको लगत्तै हामीले चाहिँ त्यसको शिलान्यास कार्यक्रम गर्न सोचेका छौँ। त्यो बनिसकेपछि फेरि यो भवन चाहिँ हामी यो भवनको ठाउँमा यसलाई निकालेर फेरि अर्को 24 करोडको चाहिँ अत्याधुनिक भवनको पनि मास्टर प्लान तयार भएको छ र त्यसलाई बजेट चाहिँ निरन्तरता गर्ने कुरा छ र त्यसो गर्दा यो अस्पताललाई अलिकति चाहिँ हामीलाई चाहिँ मन्त्रालयबाट सहयोग भयो भने यसमा चाहिँ एउटा गेटबाट भित्र छिर्दै गर्दा एउटा म प्राइभेट अस्पतालमा छिरेको हो कि सरकारी अस्पतालमा छिरेको हो भन्ने थाहा नहुने किसिमले यसको सुन्दरतामा विकास गर्दै, यसको भौतिक पूर्वाधारमा विकास गर्दै, यस अस्पतालका विभिन्न विभागहरू सेवाहरूमा विकास गर्दै र डाक्टर विशेषज्ञहरूमा विकास गर्दै यो अस्पताललाई अगाडि लैजाने जुन हाम्रो एउटा चाहिँ परिकल्पना छ, जुन हामीले विश्वास लिएका छौँ त्यसमा मन्त्रालय, मन्त्रीज्यू र यहाँका सङ्घ संस्थाहरू जसरी सहयोग गर्नुभएको थियो फेरि त्यसरी नै हामीलाई सहयोग हुनेछ र यो अस्पताललाई हामी स्तर उन्नति गरेर एउटा रूपन्देही जिल्लाको एउटा जिल्ला अस्पतालको रूपमा जुन अगाडि बढिरहेको छ यसलाई एउटा नमुना अस्पतालकै रूपमा यसलाई अगाडि बढाउने कुराहरू पनि म राख्दै, जुन हामीलाई अक्सिजन प्लान्टको समयमा अक्सिजन प्लान्ट लाउनु पर्छ, तपाईँहरूले अक्सिजन प्लान्ट यदि सरकारले दिन्न भने हामी प्राइभेट क्षेत्रबाट पनि हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्छ भनेर हातमा हात बढाएर हामीलाई केही रकमहरू पनि दिनुभएको थियो, धेरै सामग्रीहरू उपलब्ध गराउनु भएको थियो र उहाँहरूले दिएको रकमबाट हामीले चाहिँ यो अक्सिजन ट्रस्ट चाहिँ हामी निर्माण गरेका छौँ र बचेको पैसाले चाहिँ हामी एउटा प्रतीक्षालय बनाउँदैछौँ र अलिकति पाइपलाइनहरूमा खर्च गर्दैछौँ र दाताहरूले दिएको पैसाहरू पनि हामी चाहिँ सदुपयोग गरेर अब यो चाहिँ लगत्तै हाम्रो यो चाहिँ इमर्जेन्सी भवनको बगलमा हाम्रो बिरामीका आफन्तहरू, बिरामीका कुरुवाहरूलाई बस्ने कहीँ ठाउँ नभएको हुँदा हामीले 50 सिटको हामी एउटा प्रतीक्षालय निर्माण गर्न गइरहेका छौँ र यहाँ चाहिँ एउटा पार्किङ अभाव भएको हुँदा एउटा पार्किङ व्यवस्थापन गर्दैछौँ र फोहोर व्यवस्थापन हामीलाई चुनौतीको रूपमा अगाडि आएको छ। यो फोहोर चाहिँ हामी अक्सिजन प्लान्ट यहाँ लगायौँ, यही बगलमा हामी फोहोर राख्ने गरेका छौँ। यो चाहिँ हाम्रा चाहिँ विशेषज्ञ इन्जिनियरले भन्दै हुनुहुन्छ यो फोहोर तपाईँहरूले यहाँ राख्नुहुन्न, यहाँ जलाउनुहुन्न भनिराख्नु भएको छ, त्यो हामीलाई चुनौतीको रूपमा अगाडि आएको छ। त्यसो गर्दा यो फोहोर व्यवस्थापन गरेर दैनिक फोहोर परिशोधन गरेर बाहिर पठाउनु पर्ने आवश्यकता छ। यसको यस्ता क्रियाकलापहरू हामीले अगाडि बढाउन पर्ने, त्यसमा हामीलाई बजेटमा चाहिँ अलिकति भनौँ स्रोत साधनको कमी छ। हामीलाई चाहिँ यस्ता चिजहरूमा चाहिँ मन्त्रालयबाट अलिकति एक्सेस बजेटहरू आवश्यकता परेको छ। त्यसो गर्दाखेरि 2 शब्द राख्नुहुनेछ र त्यो उहाँहरूको उत्साहले गर्दा जुन हामी काममा सफल भएछौँ त्यस्तै यो अस्पताललाई स्तर उन्नति गर्ने लगायतका सम्पूर्ण क्रियाकलापमा हामीलाई उत्साहित गर्नुहुनेछ भन्ने कुराहरू राख्दै र हामीले यो जनताको सेवा गर्ने थलो मित्रहरू, डाक्टर, नर्स जीवहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो सङ्घ उद्घाटन कार्यक्रम गर्दै गर्दा जनसमुदायहरूका लागि धेरै खुसीको कुरा हो। सायद विगत 2 वर्षदेखि कोभिड-19ले गर्दा नेपालमा मात्र नभएर विश्वभरि प्रभावित बनाएको, अहोरात खटेर बिरामीहरूको सेवा गर्नुभएको छ। त्यसको लागि पनि उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो प्रदेशको स्वास्थ्य जनसङ्ख्या परिवार कल्याण मन्त्रालय भर्खरै नामाकरण भएको छ। हामीले स्वास्थ्य क्षेत्रमा जनताहरूलाई सेवा पुग्ने गरी यो मन्त्रालयले नै काम गर्नेछौँ भन्दै बाँकी कुरा
मन्त्रीज्यूले नै राख्नुहुनेछ भन्दै आफ्नो यो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्। पहिलो चरणमा निकै ठुलो आतंक भयो। दोस्रो लहर आइपुग्दाखेरि हामीले कोभिड केही पनि होइन भनेर निकै न्यूनीकरण गरेर सामान्य रूपमा बुझ्दा हाम्रो जनजीवनमा लापरवाहीको कारण हामी बढी आक्रान्त हुन पुग्यौँ, बढी संक्रमित हुन पुग्यौँ कोभिड महामारीबाट। र त्यति बेला अक्सिजनको पहिलो चरणमा जसरी अक्सिजनको अभाव भयो र अक्सिजनको महत्त्व, अक्सिजन प्लान्टको आवश्यकता, त्यति बेला राज्य मात्रै होइन हरेक नागरिक घर घरमा यसको महत्त्वको बारेमा हामीले बुझ्ने अवसर प्राप्त गर्यौँ। र त्यति बेला राज्यले सरकारको तर्फबाट अक्सिजन उपलब्ध गराउन नसक्दाखेरि अक्सिजन प्लान्टहरूले आवश्यक अक्सिजन उत्पादन गर्न नसक्दाखेरि नागरिक स्तरबाटै हामी आफै अक्सिजन प्लान्ट स्थापना गर्छौँ। स्थानीय तहहरू जनताको दबावमा आवश्यकता अनुसार हामी आफै स्थापना गर्छौँ भन्ने स्तरसम्मको हाम्रो छलफल पनि चलेकै हो। र अहिले पनि तेस्रो लहर आउने सम्भावना प्रबल छ र यसको निम्ति हरेक हस्पिटलहरू, हरेक स्वास्थ्य चौकीहरू, प्रदेश सरकार पूर्ण तयारी अवस्थामा हामी रहनु पर्दछ, रहेका पनि छौँ। र तेस्रो लहर, सम्भावित तेस्रो लहरसँग जुझ्नको निमित्त यो अक्सिजन प्लान्ट महत्त्वपूर्ण बन्नेछ र यसलाई हामी सफलतापूर्वक सञ्चालन गर्नुपर्दछ। कोभिड महामारीसँग सङ्घर्ष गर्ने मात्रै होइन, हस्पिटल प्रयोजन, अन्य हस्पिटल प्रयोजनको लागि पनि हामी यसलाई प्रयोग गर्न सक्नुपर्दछ। त्यसको आधारमा हस्पिटलले कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि राख्न चाहन्छु। र यो हस्पिटलको विकासको निमित्त निकै पुरानो हस्पिटल भएको हुनाले र यस ठाउँका जनताहरूले हस्पिटलको महत्त्व सुरुदेखि नै बुझेको हुनाले यसको विकासमा यहाँका जनताहरूले जुन योगदान दिनुभएको छ त्यसको निम्ति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा देशैभरिको उत्तम स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने प्रदेशको रूपमा हामीले विकास गर्न खोजेका छौँ। विशेषज्ञ सेवाहरू हाम्रै प्रदेशबाट दिन सक्नुपर्दछ र हाम्रा प्रदेशका जनताहरू हाम्रै प्रदेशमा सबै प्रकारका उपचार सेवा सुविधाहरू प्राप्त गर्नुपर्छ भन्ने लक्ष्य उद्देश्य सहित प्रदेश सरकारले स्थापना कालदेखि नै काम गरिरहेको र यसमा हामीले क्रमशः उल्लेख्य प्रगति पनि गर्दै गइरहेका छौँ। प्रदेशका जिल्ला हस्पिटलहरूलाई हामीले 50 शय्याको स्तर वृद्धि गर्ने कुरा जुन निर्णय गरेका छौँ त्यसलाई आवश्यक मेडिकल इक्विपमेन्टहरूको निम्ति पनि हामी क्रमशः बजेटहरूको व्यवस्था गर्दै गइरहेका छौँ र यसको सँगसँगै 50 शय्या हस्पिटलको निमित्त आवश्यक दरबन्दीहरूको पनि क्रमशः पूर्ति गर्दै जानेछौँ। हस्पिटलका कर्मचारीहरू मात्रैले पनि हस्पिटल विकासको निमित्त जिम्मेवारी पुग्दैन।
र नागरिक स्तरबाट पनि हामीले सहयोगको वातावरण बनाउन सक्नुपर्दछ। र यसको सँगसँगै स्वास्थ्य क्षेत्र भनेको निकै महत्त्वपूर्ण क्षेत्र हो। विकास निर्माणको अर्थतन्त्र विकासको पहिलो खम्बाको रूपमा स्वास्थ्य क्षेत्रलाई हामीले लिनुपर्दछ। हरेक नागरिक स्वस्थ भएन भने कुनै पनि काम गर्न सक्दैन र स्वास्थ्यमा मात्रै हामीले खर्च गर्न थाल्यौँ। अस्वस्थ भयो भने अनिवार्य रूपमा स्वस्थ हुनको निमित्त त्यसमा पैसा लगाउनै पर्दछ र हाम्रो आयको 75% रकम आफ्नो स्वास्थ्य उपचारमा लगायौँ भने अन्य कार्यहरू हामी गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी जन्मदेखि नै बच्चादेखि नै हरेक नागरिकलाई कसरी स्वस्थ बनाउने भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ, हेर्नुपर्दछ र रोग लाग्नुभन्दा पहिले रोग लाग्न नदिनु भन्ने कुरा अझ महत्त्वपूर्ण कुरा हो। यो चेतना हामी हरेक नागरिकलाई दिन जरुरी छ र व्यवहारमा लागू गर्न जरुरी छ। त्यसले गर्दाखेरि हरेक नागरिक अनुशासित र नियमित जीवन बाँच्नको निम्ति आफैले आफैलाई नेतृत्व गर्न सक्नुपर्दछ, आफैले आफैलाई नियन्त्रण गर्न सक्नुपर्दछ, आफैले आफैलाई चलाउन सक्नुपर्दछ। हामी आफैले आफैलाई चलाउन सकेनौँ भने अर्काले चलाउन थाल्यौँ भने हामी बिग्रियौँ, हामी खराब भयौँ भन्ने कुरा बुझ्नुपर्दछ। त्यसले गर्दाखेरि आफैले आफैलाई चलाउने कुरा निकै महत्त्वपूर्ण कुरा हो। अर्काले भनेर चल्न थाल्यो भने म बिग्रेँ भन्ने कुरा बुझ्नुपर्दछ। त्यसले गर्दाखेरि आफैले आफैलाई हामी सबैले चलाऊ। यो हस्पिटलको परिवारले पनि आफैले आफैलाई चलाउनुस्, आफ्नो जिम्मेवारीमा आफै कर्तव्यनिष्ठ हुनुस् र हरेक निर्देशनहरू मैत्रीपूर्ण बनुन्। निर्देशन कडा भयो भने पनि त्यसले नेगेटिभ ऊर्जा दिन्छ। निर्देशन प्रशासन निकै लुज भयो भने पनि त्यसले पनि नेगेटिभ ऊर्जा दिन्छ। भएको छैन। दैनिक 5-7वटा सीएस केस हुन्छ, 10-15वटा नर्मल डेलिभरी हुन्छ र त्यस्तै गरी एमसीएचमा 50-60 जना बिरामीहरू दैनिक आउने गर्छन्। इमर्जेन्सीमा नन कोभिड आइसियु भेन्टिलेटर सहित 25 बेड छ र हामीसित कर्मचारी कम छ। विभिन्न कार्यक्रमहरू प्रदान गर्ने गर्छ मन्त्रालयबाट, तर त्यो कार्यक्रमहरू असम छ, अर्को साल छैन। हामी त्यो कार्यक्रमबाट हामी कर्मचारीहरू राख्छौँ। भए गरेका सुविधाहरू हामीलाई बन्द गर्न मन छैन। जनसमुदाय स्तरमा व्यवस्थाले राम्रो सेवा दिइरहेको छ भन्ने छ, तर हामी मन्त्रालयबाट हुने कार्यक्रमहरू, विनियोजन हुने कार्यक्रमहरू, यो साल दिएको कार्यक्रम अर्को साल छैन, त्यो कर्मचारीलाई हामी घर पठाउन सकिँदैन र त्यो कार्यक्रमलाई बन्द गर्न पनि हामी सक्दैनौँ। त्यस हुनाले सेवा बन्द गर्ने कि कर्मचारीलाई बिदाई गर्ने हामी एउटा अप्ठ्यारोमा परेका छौँ। यसलाई तपाईहरुले यो कुरालाई अलिकति परिवर्तन गर्नुभयो भने हामी सेवालाई कन्टिन्युटी गर्न सक्छौँ र हामी कर्मचारीहरूको पनि मनोबल, एउटा रोजगारको मनोबल, आफ्नो समय, उर्वरशील समय यही समर्पण गर्ने, त्यसपछि चाहिँ गएर 2-4 वर्षपछि उनीहरूको समय पनि सकिन्छ, उमेर घर्किन्छ अनि घर जाओ भन्दा अलिक गाह्रो पनि हुँदो रहेछ। त्यस हुनाले यी कुराहरूमा अलिकति अप्ठ्यारो छ। मन्त्रालयबाट ती कार्यक्रमहरू विनियोजन गरिदिँदा अलिकति लामो समयसम्म चल्ने, कन्टिन्युटी, निरन्तरता हुने कार्यक्रमहरू आयो भने हामी कर्मचारीलाई सही किसिमले व्यवस्थापन गर्छौँ, ती सेवाहरू हामी प्रदान गर्छौँ। हामीले राखेका कमाएका साखहरूलाई जोगाउने गर्दछौँ। त्यसैले म यो हार्दिक अनुरोध गर्न चाहन्छु, मन्त्रालयबाट शैलेन्द्र पाण्डेजी हुनुहुन्छ, म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। व्यवस्थाको लागि उहाँले आफ्नो पहल पनि गर्नुभएको छ र आगामी दिनमा पनि रहोस्। माननीय मन्त्रीजी हुनुहुन्छ, राज्य मन्त्रीजी हुनुहुन्छ, हामीले प्रदान गरेका सेवाहरूमा यहाँहरूले हौसला दिनुभयो भने, यहाँहरूले निरीक्षण गरिदिनु भयो भने, हाम्रो अभिभावकले हामीलाई एउटा अभिभावकत्व दिनुभयो भने हाम्रो सेवामा अझै सक्रियता बढ्नेछ, हामी सेवा वृद्धि गर्नेछौँ र यो व्यवस्थालाई अझै अगाडि लैजानेछौँ भन्ने यहाँहरूसित अनुरोध गर्दै